रस हो है रस हेर्नु त पहेँलो होइन एकदमै खाउँ खाउँ लाग्ने रस छ होइन सो हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा. आज हामीले खाना बनाउनु लागिरहेको हामीले यानि कि मेरो हस्बेन्डले खाना बनाउनु लागिरहेछ होइन. म चाहिँ अलिक थाकिरहेको छु बिहानदेखि कोदो टिपेर होइन. फाइनली आज हाम्रो कोदो टिपेर पनि सक्यो हजुरहरूको टिपेर भ्याए कि नै. अनि आज चाहिँ खाना हस्बेन्डले बनाउनु लागिरहेछ. सो म चाहिँ क्यामराम्यान बनिदिन्छु आज होइन. कस्तो बनाउनु हुँदो रहेछ हेर्न पर्छ है त. सो वाट्स अप गाइस. सो यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सेतो इस्कुस छ होइन. अनि त्यसपछि आलु होइन. अब अँधेरो भयो क्या अरे अलिक यताबाट खिच्यो हुन्थ्यो होइन. यो आलु छ, इस्कुस छ, अनि हाम्रो भिजाको मस्यौरा, प्याज अनि गाडाङगुडुङ छ होइन. सो यता चाहिँ हाम्रो कराही रेडी भइसक्यो. सो तेल हालिदिउँ होइन. आजलाई मात्र पुग्ने छ तेल चाहिँ. धेरै चिलो खानु हुँदैन. लगभग ठ्याक्क आजलाई पुग्ने रहेछ. अब भोलि चाहिँ हामी अर्को लिएर आउँछौँ एक प्याकेट. त्यसपछि हाम्रो है त. सो अब त्यो पालो भएको छ हाम्रो मेथीको मेथीजीको. यो तोरीको तेल ल्याउनु नहुने क्या धेरै पिज. त्यसपछि हामी हाल्छौँ यहाँनिर प्याज. कता हेर्छ नि देखेको मेथीलाई यो त साथीहरू मैले फकाएको के खाना बनाउँछु. यो तोरीको तेल हो क्या. तोरीको तेल त्यही भएर यस्तो फिजाउँछ होइन. हामीले चाहिँ उता हुँदा चाहिँ तोरीको तेल खाँदैन थियौँ. आलुलाई एकछिन फ्राई गर्नु पर्ला. प्याजको त नाम सानो छैन होइन. अहिले एकछिनमा देखिन्छ तर केही छैन. तर यो फिजायो क्या. अन्डा पकाएको छ पहिला पहिला भइसक्यो त. अब आलु हाल्छौँ. त्यसपछि खाना चाहिँ होइन मैले भन्दा मिठो बनाउँछ है. फेरि उहाँले चाहिँ मिठो त त्यस्तै हो. अब बल्ल हुर्क्याउनु पर्छ क्या. के कुर्काउनु पर्छ भने आलु ए कुर्काउनु पर्छ भने मैले कुर्काउनु पर्छ भनेर सुने क्या. यसलाई अब हल्का लो हिटमा गरिदिउँ. फेरि हाई हिटमा पुरै जल्छ. एकचोटि छोपिदिउँ. त्यसपछि फेरि अहिले हामीलाई यो नुन र हल्का बेसन हालेर अगाडि बढाउनेछौँ है त साथीहरू. अब सो यस्तो भएको छ. यसलाई मैले लो हिटमा गरेको थिएँ. अब हामी यसमा बेसन हाल्छौँ छोले. आज अलिकति केपारको केपारको भयो है. यस्तो यो हरेक मान्छेको होइन पकाउने तरिका बेग्लै बेग्लै हुन्छ. मेरो बेग्लै छ, उसको बेग्लै छ पकाउने तरिका. बेसरको डिब्बा नुन धेरै नहाल्नु. फेरि होइन घरमा नुन चर्को नखाने चाहिँ म एउटा मात्रै छ. तर यो एकदम यो क्रन्ची भइसक्यो आलु होइन बिस्तारै. अनि यो मस्यौराले चाहिँ साथी यस्तो निचारे यसको पानी सबै झारेर मात्रै. अब हामी यो हालिदिउँ क्यारे इस्कुस है. सेतो इस्कुस वाइट इस्कुस. इस्कुसलाई के पो भन्दै मैले बिर्सिनँ है. अहिले त अस्तिसम्म आएको थियो मलाई. भर्खरको भर्खर बिर्सिनु भयो भनेर ल होइन. पहेँलो पहेँलो कलर त आइरहेछ नि त यहाँ होइन. यसको मतलब के हो भने त्यो फिजले गर्दाखेरि केही नदेखेको हो कि. पहेँलो त छ नि त. पकाउनु सर म चाहिँ प्राय सानो भन्छौँ होइन. हाम्रो गाउँघरमा चाहिँ बुढो भनेर बोलाउँदा चिज गर्ने नाम काटेर बोलाउँदा पनि चिज गर्ने होइन. सो त्यही भएर चाहिँ मैले सानो भनेर बोलाउँछु. अब जहिले हामी थकौँ होइन
I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. So I'll give the different one. But in that, I know we'll just say, "Pagan, we'll just say, So, Pagan, we are doing one. That, So, I'll go like this. Not. Now, fair action, pass it towards him. Okay, so I'm here. Only that. But your bathroom is forgotten. It's the way. Oh my God. I'll give the taller. It's the banana. Did you see this? Did he rather? Kya da bada kiche ka bhai? अब चाहिँ हामी यसमा रस हाल्छौ है रस पानी चालु गरे कुकर साफ यता हाम्रो चावल भिजेर छ हाम्रो चुपडी जस्तै भन्नु न अब त्यस्तो एक्सपेन्सिभ छैन हैन हामीले गाग्रीकै युज गर्छौ मान्छेहरु फिल्टर सिल्टर फ्रिज सिज वगैरह वगैरह युज गर्छन् हैन तर हामी त सामान्य घरको मान्छे हैन सो अब चाहिँ हामी यसमा रस हाल्छौ हैन यो चाहिँ एकदम फ्राई हुन्छ कि खतरा हुन्छ कि हैन I'm going to go to the house. I'm going to go to the house.
फेरि लास्टमा जोडौँला साथीहरु हजुरहरुको दिन चाहिँ यस्तो खोर्सानी पाइन्छ कि पाइदैन हामीतिर पाउँछ यस्तो पिरो हुन्छ नि यो खोर्सानी यसको नाम के रे सानो जिरे के भन्दो रहेछ नि यस्तो पिरो हुन्छ कि ओहो कानबाट धुवा फुरुरुरु निस्किन्छ हामी त बत्ती गएको छ साथीहरु होइन गाउँमा दुःखदायी जीवन यस्तै हो कि गाउँको जीवन होइन अनि हामीले चाहिँ सोलर राखेको छैन किनभने गाउँ घरमा सोलर राख्ने पनि हुँदैन होइन हाम्रो त्यहाँ त कस्तो ढिलो घाम लाग्छ त्यही भएर पनि बतिया हो ए होइन रहेछ तिमीले बालेको रहेछ मैले मोबाइलकै टच बालिरहेको छु साथीहरू ल अब यो फिनिसिङ हुन लाग्यो सो गाइज अब चाहिँ हामी लास्ट फाइनल टच हेर्छौँ होइन अब दामा के पनि गर्नु पर्दैन सो जस्ट हेरौँ कस्तो भएछ होइन ल हेरौँ साथीहरू मस्यौरा आलु र इस्कुस सेतो इस्कुस त्यो पनि एकदम मिठो हुन्छ होइन मेन त मलाई त रस हो है रस यो भने त पहेँलो होइन त एकदमै खाउँ खाउँ लाग्ने रस छ होइन सो अब भने भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ ल अन्तिममा तिमीले केही भन्दै होइन मैले के भन्नु भन्दा पनि ल साथीहरू होइन च्यानल मेरो हो खाना बनाउनु चाहिँ मेरो हस्बेन्ड हो होइन बिचरा लाइट बाली बाली बसिरहेछौँ बत्ती गएर होइन सो हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु अनि भिडियो अन्तिमसम्म हेरिसक्नु भइसकेपछि हजुरहरूको मनमा होइन अब सब्सक्राइब गराउनु छ जस्तो लाग्यो होला होइन त्यस्तो लाग्यो सब्सक्राइब गरिदिनु होला ल साथीहरू अहिलेको लागि जति नै फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ बाई ल क्यामेरा थियो साथ